मधुमेह बिरामीहरूले हाई सुगरको कुरा गरेको त हामीले देखेकै छौँ, तर लो सुगर भएर पनि आउन सक्ने सम्भावना झन् बढी हुन्छ। लो सुगर धेरै जसो औषधिको बढी प्रयोग भएर, डोज बढी भएर, इन्सुलिनको प्रयोग गरिरहेकाहरूमा खाना कम खाइदिँदा डोज बिग्रिएर अथवा डबल त्रिबल परेर यी आदि विभिन्न कारणले हुन्छ। त्यसमाथि पनि मधुमेह तर अल्कोहल पनि सेवन गर्ने छ भने अझ ग्लुकोज लो हुनसक्छ। ग्लुकोज लो भएपछि सबैभन्दा पहिलो लक्षण भनेको जेन छिटो थाकेर आउँछ, चर्को चिसो पसिना ज्यान भरि आउँछ, मुटु भड्किन थाल्छ, ज्यान थर्र काम्न थाल्छ, आँखा धमिलो हुन्छ, र त्यो स्टेजमा पत्ता लाउन सकिएन, कसैको सहयोग पाइएन भने व्यक्तिले बिस्तारै उसको ओरिएन्टेसन लस भएर बेहोश समेत हुन सक्छ र त्यस्तो बिरामीहरू इमर्जेन्सी आउनुहुन्छ। यसबाट बच्नका लागि चर्को पसिना, मुटु भड्किने, थरथराउने काम लिएर चक्कर आउने, यो चारवटा लक्षण नबिर्स्यौँ। त्यस्तो छ मधुमेहको बिरामीमा भने बढेको भए नि बरु केही फरक पर्दैन, चिनी चक्लेट ग्लुकोज के छ त्यो खाइहालौँ, घरमा यदि ग्लुकोज चेक गर्ने फेसिलिटी छ भने चेक गरौँ, र पछि गएर चिकित्सकलाई आफ्नो औषधि इन्सुलिन मिले नमिलेको देखाएर परीक्षण गरेर फेरि एउटा रेगुलर प्याटर्नमा मधुमेहको जीवनशैलीलाई सुधार्ने प्रयास गरौँ।